नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, माओवादी केन्द्रले देशमा फेरि प्रतिगमनको गन्ध देखेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन प्रकारको समीकरण हो, त्यो समीकरणमा उसले प्रतिगमनको गन्ध देखेको हो। प्रतिगमन उसले जे भनिरहेको छ, साँच्चै त्यो सम्भव छ? त्यस्तो हुँदैछ? नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो समीकरणको अर्थ त्यही नै हो, या माओवादी केन्द्र निकै डराएर उसले यो शब्द प्रयोग गरिरहन्छ र जब ऊ सत्ता पक्षबाट प्रतिपक्षको कित्तामा पुग्नुपर्ने अवस्था हुन्छ, त्यति बेला चाहिँ उसले रेडिमेड एउटा शब्द प्रतिगमन यो प्रयोग गर्ने गर्छ। वास्तविकता के हो? अनि देशमा राजसंस्थाको जुन एजेन्डा हो, त्यो एजेन्डा फेरि उसै गरी नै सडकमा मुखरित हुने अवस्था सृजना भएको हो र सदनमा पनि त्यस्तै प्रकारको खेल खेल्न लागिएको हो, या यी सब मात्रै शब्द खपतका लागि भनिने कुराहरू हुन्? के चाहिँ होला? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। देशमा फेरि प्रतिगमनको गन्ध आउन थाल्यो भनेर माओवादी केन्द्रले भनिरहेछ। तपाईँलाई त्यस्तो गन्ध कता कता अनुभूत भइरहेछ कि छैन? होइन, मलाई त त्यस्तो गन्धको अनुभूत भइरहेको छैन। किन भन्दा प्रतिगमन हुनसक्छ भन्ने नै मलाई लाग्दैन। किन भन्दा जे कुरा भइसकेको छ त्यो कुरामा अरू कुरा थप हुनसक्छ, तर पछाडि फर्किन सक्दैन। अनि माओवादी केन्द्रले भनेको प्रतिगमन के होला? माओवादी केन्द्रले भनेको प्रतिगमन चाहिँ के हो भने, माओवादी केन्द्रको लागि जुन प्रपोजको लागि सेफ ल्यान्डिङ गरिएको थियो माओवादीलाई, त्यो सेफ ल्यान्डिङबाट उसलाई चाहिँ नि राजनीतिको मूलधारमा घुसाएर चाहिँ नि नेपालको राजनीतिको मूलधारमा बसेर रहन सक्ने गर्न काम गर्न सक्ने पार्टीको रूपमा स्थापित गर्ने भनाइ थियो। तर यदा कदा यो धेरै लामो समयदेखि यो अभ्यास भइराखेको छ कि माओवादीलाई कहीँ कतै सदादिनको लागि पाखा लगाउने, किनारा लगाउने, किनाराकृत गर्ने योजनामा चाहिँ नि नेकपा एमाले लगायतको चाहिँ नि कम्युनिस्ट शक्ति र नेपाली काङ्ग्रेसले त पुरै कम्युनिस्ट शक्तिलाई मन पराउने कुरा पनि भएन। भनेपछि यो दुईवटा शक्तिको योजना चाहिँ लगभग माओवादीलाई पाखा लगाउने नै छ। थियो, हिजो पनि त्यही थियो। पाखा लगाउनु भनेको चाहिँ प्रतिगमन हो? त्यो त अब अहिलेको यो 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 संविधानको कारक, यो व्यवस्थाको कारक भनेकै माओवादी नै हो। माओवादीकै कारणले व्यवस्था आएको हो, यो संविधान भएको हो। अनि माओवादी केन्द्र चाहिँ सरकारमा नरहँदा अहिलेको व्यवस्था जोगिँदैन र उसले प्रतिगमन होइन, सरकारमा नरहँदा अहिलेको व्यवस्था जोगिन्छ कि जोगिँदैन आफ्नो ठाउँमा छ। तर यी कङ्ग्रेस र एमालेका नेताहरूले बेला बेला गर्दै आएको कुराहरूलाई पनि हामीले आकलन गर्ने हो भने उनीहरू के भन्छन् भने, दुई दलीय व्यवस्था बाहेक अरू कुनै सम्भावना छैन नेपालमा भनेर उनीहरूले दुई दलीय व्यवस्थाको वकालत गर्न थालेको 2-4 वर्ष भयो। दुई दलीय व्यवस्थाको वकालत गर्न थालेको, अब यिनीहरू दुई दलीय व्यवस्था मात्रै होस् र दुईवटा दल मात्रै होस्, जस्तो बेलायतमा भएको जस्तो कन्जर्भेटिभ र लेबर पार्टी, होइन जस्तो अमेरिकामा भएको जस्तो डेमोक्रेट र के अरे अर्को अर्को के पार्टी भन्छ नि, त्यस्तै दुईवटा पार्टी भने जस्तै, अब भारतमा जस्तै अब बिजेपी र चाहिँ नि कङ्ग्रेस आई भने जस्तै, यस्तै खालको चाहिँ नि दुई पार्टी, कहिले ऊ सत्तामा कहिले ऊ सत्तामा, कहिले को प्रतिपक्षमा कहिले कोही प्रतिपक्षमा बसेर चाहिँ नि सरकार चलाउन सहज हुन्छ भनेर उनीहरू त्यो खालको अभ्यास गर्ने कोसिसमा छन्। त्यो अभ्यासको कोसिसको बावजुद आउने परिणाम भनेको चाहिँ माओवादी जस्तो पार्टीलाई चाहिँ नि सधैँभरिको लागि पाखा लगाउने नै हो, अन्त्य गर्ने नै हो। भनेपछि माओवादीले त्यही बुझेर उसले प्रतिगमनको गन्ध छ आयो भनेर भन्न थाल्यो। आफ्नो अस्तित्व मेटिने भइसकेपछि त्यो कुरालाई उसले लिएर गएर प्रतिगमनको शब्दसँग उसले चाहिँ नि शब्द जाल फ्याँक्दैछ। त्यो प्रतिगमन भनेको चाहिँ नि माओवादीले भनेको, एउटा त आफू एक हिसाबले भन्यो भनेदेखि सत्तामा या त्यसको वरिपरि नरहँदाखेरि प्रतिगमन भनेर भन्यो माओवादीले भनेर पनि भन्न सकिएला एउटा त्यो। अर्को चाहिँ नि देशमा साँच्चै राजसंस्था फेरि फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने, धर्मनिरपेक्षता जो खारेज गरेर हिन्दू राष्ट्र र सङ्घीयता
खारेज गर्ने यो खेल पनि भइरा हो एमाले र नेपाली काङ्ग्रेस त्यतातिर लाग्यो। यदि यो व्यवस्थाभित्र यो संविधानभित्र रहेर नेकपा एमाले र नेपाली काङ्ग्रेसले दुईवटा दल मात्रै स्थापित गर्ने र यसैलाई चाहिँ नि व्यवस्थाको रूपमा यही संविधानलाई चाहिँ नि यो रुलिङ गर्ने एउटा सिद्धान्तको रूपमा अगाडि बढाउँदै गर्दाखेरिमा भोलि त्यो सिनेरियोबाट आफू आउट हुने भइसकेपछि भोलि त्यो कुरा त तपाईँले अघि भनेको प्रस्ताव त माओवादीले पनि स्वीकार्न सक्छ। माओवादीले स्वीकार नै सक्छ भनेको माओवादीले व्यवस्था राष्ट्र भन्ने माओवादीले संघीयता खारेजी भन्ने यस्तो हुन सक्छ। तपाईँ छ नि जसले जुन व्यवस्थाको लागि लडाइँ लड्यो जसले जुन व्यवस्था ल्यायो जसले जुन संविधान निर्माण गर्यो जसले जुन यो अवस्था ल्याइराखेको छ त्यसलाई नै त्यो व्यवस्थाबाट र त्यो अवस्थाबाट आउट गरेर जान लागिसकेपछि त ऊ पनि त आफ्नो अस्तित्वको खोजी त गर्ला नि। त्यो आफ्नो अस्तित्वको खोजी गर्दै गर्दा त अल्टरनेटिभ अवस्था त खोज्नुपर्छ अल्टरनेटिभ व्यवस्था त खोज्नुपर्छ। त्यो अल्टरनेटिभ व्यवस्था भनेको चाहिँ राजासहितको हिन्दू राष्ट्र र अब चाहिँ नि संहिता रहितको चाहिँ नि केन्द्रीकृत शासन प्रणाली त्यसपछि आएर चाहिँ यो चाहिँ नि यो चाहिँ गणतान्त्रिक व्यवस्थाको अन्त्य हुनसक्छ। अनि माओवादीले उति बेला गरेको जुन सङ्घर्ष हो नि होइन जुन युद्ध हो त्यो सबै बिर्सिएर त्यो सङ्घर्षको अब त्यो सबै बिर्सिएर सुन्नुहोस् है त्यो सङ्घर्षको फल र परिणाम भनेको यो व्यवस्था र यो संविधान हो नि त। यो व्यवस्था र यो संविधानले उसलाई अस्वीकार गरेर आउट गर्न साथ त उसको त अस्तित्व यहाँ रहँदैन नरहने भएपछि त अस्तित्व त खोज्छ नि जसले पनि जस्तो उसको अस्तित्व त्यहाँ नरहने भनेर भन्नु भनेको माओवादी केन्द्र फेरि आउनै सक्दैन माओवादी केन्द्र फेरि यो चुनावबाट माथि उठ्नै सक्दैन भन्ने त्यो तर्कका साथ यसो भन्न सकिएला। माओवादी केन्द्र स्वाहा नै भइसक्यो अब हेर्नुहोस् दुई दलीय प्रणाली यदि कायम हुने अवस्था निर्माण भयो भने अरू कुनै दलहरूले उठ्न सक्ने सम्भावना रहँदैन। होइन त्यो त जस्तो जस्तो त्यो त संविधानमा नै दुई दलीय भनेर लेख्ने होइन होला चुनाव मार्फत अरू सबैलाई जस्तो कागती निचोरे जस्तो निचोर्ने जस्तो चुनाव मार्फत कागती निचोरे जस्तो निचोर्नलाई त अहिलेको चाहिँ नि यो समानुपातिक सिस्टम हटाउन साथ आफै कागती निचोरे जस्तो निचोरिहाल्छन् समानुपातिक सिस्टम हटाउन साथै किन भन्दा पार्टीको भोट त आउँदैन व्यक्तिको भोट आउने हो क्याडरको भोट आउने हो क्याडरले जित्यो ठिक छ एक भोटले पनि जित्यो भने ठिक छ हार्यो भने सकियो होइन उसको अस्तित्व त समाप्त हुँदै जाने हो। भनेपछि त भोलि सम्भवतः यदि यो समानुपातिक प्रणाली समय यो समावेशी समावेशी भन्दा पनि समानुपातिक प्रणाली खारेज भयो भने त साना दल त सिद्धिने हो नि सकिन्छ नि माओवादी नै सकिन्छ माओवादी कुन चाहिँ ठुला दल अन्तर्गत छ र अहिले झन् राजसभाको आधारमै त छ के त्योभन्दा बढी नै के छ र दस एघार सिटले त तलमाथि छ त्यो पनि सानो सानो भोटको परिणामले चाहिँ नि जिताहार भएको ठाउँ त लिएको छ ओगटेको छ त्यस कारणले सकिन्छ। त्यस्तो हो भनेदेखि माओवादी केन्द्रको सिट कति होला त तपाईँले दुई तिन सिट पाँच सिट त्यति हो त्यति नै हो त्योभन्दा ल्याउँदैन त्योभन्दा ल्याउँदैन राष्ट्रिय पार्टी हुन मुस्किल छ अहिले समाजवादी के नै त्यत्रो फुटेर गयौँ हामी यत्रा यत्रा दिग्गज नेताहरू फुटेर गयौँ भन्दा त अहिले त्यो हालत त्यस्तो हो राष्ट्रियवादी बन्न सकेन भने के छ राष्ट्रियवादी बन्ला र त्यहाँ पनि त छन् त दिग्गज जतिसुकै नेता दिग्गज भयो भने के गर्ने जनताले नपत्याएको नेता जतिसुकै दिग्गज भएर के गर्ने अनुहार मात्रै दिग्गज भएर हुँदैन मोटाइ मात्रै भएर हुँदैन अग्लाइ मात्रै भएर हुँदैन जनताको विश्वास चाहियो जनताको विश्वास त समाप्त भइसकेको छ त माओवादीको पनि त्यही हालत हो किन भन्दा अहिलेसम्म माओवादीको परिणामले आज 16-17 वर्ष भयो माओवादी सत्तामा गएको 16-17 वर्षको इतिहासमा कमसेकम माओवादीले केही कुरा परिणाम दियोस् भन्ने त जनताले चाहेका थिए त माओवादी पनि फेरि त्यही संसदीय भाषमा मोड लिएर चाहिँ नि जहिले पनि सरकार बनाउने भत्काउने बनाउने भत्काउनेमा गइसकेपछि त माओवादीप्रतिको विश्वास पनि सकिने छ। अनि अर्को तर अघि नैको कुरा के जस्तो माओवादीले एमाले र नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिगमन भनेर जो भनिरहेको छ नि उसले यो केही देखेर भने होला कि या यति बेला आफ्नो चाहिँ केही नहुने हो त्यो भएर भन्दैन त भनेर मात्रै होला होइन यस्तो हो देख्न पनि केही कुरा देखेकै छ किन भन्दा यो संविधानको अन्त्य हुन्छ र यो व्यवस्थाको अन्त्य हुन्छ भने पनि त भनेपछि त माओवादीको पनि अन्त्य हुन्छ नै यो संविधान र यो व्यवस्थाको संशोधित रूप आउँछ भनेसम्म माओवादी सहितको रूप नआउनु पनि सक्छ रूपरेखा नआउनु पनि सक्छ त्यस त्यति बेलाको अवस्थामा त उसको अस्तित्व समाप्तै हुन्छ त्यो अस्तित्व समाप्त हुने भइसकेपछि त उसले जुनसुकै शब्द पनि बोल्न सक्छ नि आफ्नो अस्तित्वलाई चाहिँ नि हत्केलामा राखेर चाहिँ नि करकलाको पानी टिल्पिलिया जस्तो टिल्पिलिने अवस्था आइसकेपछि त जसले पनि यो कुरा भन्न सक्छ। तपाईँलाई चाहिँ यसो लाग्दैन जस्तो एमाले र नेपाली काङ्ग्रेसले माओवादीले आशंका गरे जस्तै यो अहिले जुन राष्ट्र संस्था या हिन्दू राष्ट्र या संघीयता खारेजी यतातिर जान सक्छन् भन्ने काङ्ग्रेस र माओवादीले चाहिँ यो काङ्ग्रेस र एमाले चाहिँ
यो गर्ला जस्तो लाग्दैन, किन भन्दा उनीहरूलाई आफै त्यो अहम्ताको भ्रम बाँकी छ, किन भन्दा उनीहरू पहिलो र दोस्रो पार्टी हुन् होइन, यो देश चलाउने भनेकै हामीले हो, हामीलाई न धर्मनिरपेक्षता छोड्नु छ, न चाहे नि अब गणतन्त्र छोड्नु छ, न संहिता छोड्नु छ, हामी यो तिनै चिज लिएर पनि चलाउन सक्छौँ भन्ने उहाँहरूमा घमण्ड बाँकी नै भएको कारणले गर्दा उहाँहरूबाट यो सम्भावना कमै छ। बरु आफ्नो अस्तित्व समाप्त गर्ने गुमाउने अवस्था निर्माण भयो भने माओवादीले चाहिँ बरु त्यो कुरालाई अँगाल्न सक्छ। माओवादीले चाहिँ हो, माओवादीले चाहिँ राजा बोक्छ, राज संस्था सक्छ, सक्छ, सम्भवतः सक्छ। पहिला पनि बाबुराम भट्टराईको बेला बेला इन्टरभ्यूमा तपाईँले सुनिरहनु भएकै हो, किन भन्दा कुनै बेला प्रचण्ड राजासँग नेगोसिएसन गर्न कोसिस गर्दै थिए, मेरा कारणले मात्रै यहाँ चाहिँ गणतन्त्रसँग नेगोसिएसन भएको हो भनेर त उनी आफै भन्दैछ नि त। अनि जसले यो गणतन्त्र, जसले यो संघीयता, जसले यो धर्मनिरपेक्षताका लागि लड्यो, केही समय सत्तामा रहन पाइएन भन्दैमा उसले त्यो सबैलाई तिलाञ्जली दिएर अनि राज संस्थाको एजेन्डा बोकेर हिँडला र यस सर, सत्तामा नरहन साथ अस्तित्व समाप्त हुने भयो भने अस्तित्वका खातिर पनि त त्यो काम हुनसक्छ भन्ने मात्रै अनुमान हो मेरो। सत्तामा नरहन साथ त उसको अस्तित्व समाप्त हुन्छ। सत्तामा नरहनु भनेकै अस्तित्व सकिनु हो। म तपाईँलाई व्याख्या गर्छु, जस्तो यो बिचमा सत्तामा त धेरै रहेनन् नि, कहिले एमाले रहेन, कहिले काङ्ग्रेस रहेन, अरू दलहरू पनि रह्यो, एमाले र कङ्ग्रेसको जस्तो नरहँदैमा त अस्तित्व सकिँदैन। कङ्ग्रेस र एमालेको जस्तो रुट नेकपा माओवादीको छैन, साङ्गठनिक रुट छैन, साङ्गठनिक रुट नभएको पार्टी एक किसिमले उसले आफूलाई क्याडर बेस पार्टी भन्छ, तर क्याडर बेस पार्टी होइन, माओवादी एउटा मास बेस पार्टी हो, एउटा हल्लामा हुइममा आएको पार्टी हो, एउटा जनयुद्धको हुइममा आएको पार्टी हो, हेर्नुहोस् होइन, उसको रुट पनि छैन। अहिले अब रासोपा पनि त्यस्तै रुट नभएकै पार्टी हो, त्यो एउटा मास बेसबाट आएको छ। त्यसकारणले अब यो मास बेसबाट आएको पार्टीमा चाहिँ के हुन्छ भने हावा कतातिर चल्छ भन्ने कुराले डिक्लेयर गर्छ क्या, किन भन्दा पहिले माओवादी हो के अरे कङ्ग्रेस र एमाले सत्ता चलाएको जस्तै चलाउँथ्यो भने त हामीले माओवादी स्वीकार गर्नुको पछाडि के 17,000 मान्छे मारिनुको परिणाम के, अनि त्यसपछि आएर माओवादीले दस वर्षसम्म चाहिँ नि जनयुद्ध गरेर जनयुद्धको नाममा खरबौँको क्षति गरेको परिणाम के भनेर त्यो परिणाम त जनताले खोज्दैछन् नि त, किनभने परिणाम दिन नसकेको अवस्था त हो नि, त्यो कुरालाई त्यो तितो सत्य हो नि, माओवादीले स्वीकार्नुपर्छ नि त, परिणाम त दिन नसकेको, उही पुरानै दलहरूसँग मिलेर जाने, त्यही दलमा भासमा बसेर जाने, आफू अगाउने मोटाउने काम बाहेक त केही पनि गरेको होइन। भनेपछि त अब जनताले त विश्वास त बिस्तारै गुमाइसकेका छन्। अब अर्को चुनावमा कहीँ कतै माओवादी कुनै दलसँग टाँसिने अवस्था भएन भने एमाले कङ्ग्रेस अथवा कुनै अरू साना दलसँग पनि जोडिने अवस्था भएन र सबै तटस्थ चुनाव लड्न थाले भने अथवा संविधान संशोधन गरेरै त्यही खालको चाहिँ व्यवस्था गरियो भने होइन, चुनाव अगाडि कुनै किसिमको किसिमको पनि चाहिँ नि गठबन्धन नहुने किसिमको चाहिँ नि संविधानमा उल्लेखित भयो भने त उसले त आफ्नो अस्तित्व त खोज्नुपर्ने हुन्छ नि। ल भनौँ, तपाईँले आशंका गरे जस्तो संविधानमा उल्लेख भयो भने भनेर भन्नु, ल संविधानमा उल्लेख चाहिँ भएन, गठबन्धन गर्नै नपाउने भन्ने पनि भएन, तर मानौ नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्ला एक्लै लडे भने त्यति बेला माओवादी केन्द्र सहितकाहरू जो साना दलहरू छन् तिनीहरू चाहिँ एक ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ? होइन, साना दल उभिन नसक्ने सम्भावना मैले यो कतातिर चाहिँ केन्द्रित गर्न खोजेको भने रासोपादेखि लिएर नाउपादेखि लिएर तपाईँले भने जस्तै माओवादी तराई चाहिँ एक ठाउँ उभिन सक्छन् कि सक्दैन? होइन, सक्छ, त्यो त सम्भावना छँदैछ नि, यदि संविधानले रोकेन, रोकटोक गरेन, कुनै कानुन ऐनले रोकटोक गर्ने भने त्यो त सम्भावना आफ्नो ठाउँमा छँदैछ। रासोपा र माओवादी केन्द्रको चुनावी गठबन्धन हुन सक्छ, तर सुन्नुहोस्, कङ्ग्रेसको र माओवादीको अथवा माओवादीको र एमालेको गठबन्धन जस्तो परिणाम चाहिँ आउँदैन जसो किसिम भयो। परिणाम एउटा भयो होइन, तर त्यो अगाडिको विषयमा कुरा गर्दाखेरि रवि लामिछाने नेतृत्वको रासोपा र प्रचण्डको माओवादीले चुनावी गठबन्धन गर्न सक्छन्? तपाईँले सक्छन्, त्यो त सक्छ। कतिको देख्नुहुन्छ बलियो सम्भावना, मानौ एमाले र नेपाली काङ्ग्रेस होइन, अब दुइटै लगभग एक किसिमले अहिलेको सिनेरियोलाई आधार मान्ने हो भने दुइटै चाहिँ नि अब दुधबाट निकालिएको झिँगा जस्तो बन्ने अवस्थामा गइसकेका छन्। भनेपछि त दुइटाले पनि आफ्नो अस्तित्व बचाउनको लागि पनि त हामी एकाकार हुनुपर्छ भन्ने सोच त बनाउन सक्छ, त्यसमा समाजवादी पनि जोडिन सक्छ तपाईँले भने जस्तो होइन, भोलि समाजवादी नजोडिएला भन्न सकिँदैन, यीहरू पनि जोडिन सक्छन् र अरूलाई त ठिकै होला, तर रासोपालाई चाहिँ अलिकति गाह्रो हुन्छ यसरी जोडिएर गठबन्धन गरेर चुनाव। त्यो भएर रासोपाले गठबन्धन नगर्ला, त्यस्तो त्यो चाहिँ असम्भव मैले देख्छु त्यसमा चाहिँ, किन भन्दा रासोपाले सिद्धान्तत पनि गठबन्धन नगर्न सक्छ। रासोपाले गठबन्धन नगर्दाको अवस्थामा
रासोपाको त्यो चुनावमा परिणाम चाहिँ कस्तो देख्नुहुन्छ? रासोपाले मैले अहिलेको जति सिट प्राप्त गर्यो अहिलेको अवस्थालाई हेर्दा त त्यो मैले परिणाम सहज होला देखिदिने, यो लेभलको परिणाम पनि आउला भन्ने मैले जस्तो प्रत्यक्षतर्फ रासोपाले गएको चुनावमा जति सिट हासिल गर्यो, अब समानुपातिकलाई उता राष्ट्रिय सभातिर कन्भर्ट गर्ने हो भनेदेखि प्रत्यक्षतर्फ जो प्राप्त गरेको सिट सङ्ख्या हो रासोपाले त्यो जोगाउन सक्छ? चार पाँच सिट, पाँच सात सिट, धेरै गर्यो भने त्यति जोगाउन सक्ला, धेरै गर्यो भने अहिले सरकारमा नगएको भए त प्रत्यक्ष चुनाव भएको भए पनि प्रत्यक्ष चुनाव मात्रै स्वीकार्यो भने पनि प्रशस्तै रासो पकाउने सम्भावना थियो। अब सरकारमा गइसकेर ऊ पनि नाङ्गिसकेका छ, खुलिसकेका छ, तर जनताले त त्यो लामो समयसम्म सम्झिँदैनन् नि। चौरासी आउन अझै धेरै सम्झियो भने रासोपा प्रतिपक्षमा रहन्छ, प्रतिपक्षमा रहला उसले भनेअनुसार, रासोपा प्रतिपक्षमा नै रहिरहँदा त सरकारमा हुँदाखेरि उसले के गर्यो के गरेन त्यो जनताले नसम्झिएला, त्यो त सम्झिएला नि। किन भन्दा 35 वर्षको राजनीतिक इतिहासमा 33 वर्षको भनौँ न, अस्तिको चुनावलाई भन्दा अगाडिको हिसाबले 33 वर्षको राजनीतिक इतिहास सम्झिएर त रासोपा जन्मिएको हो। 33 वर्षको राजनीति इतिहासमा कङ्ग्रेस, माओवादी र एमाले गर्न नसकेको परिणामको खातिर त रासोपा जन्मेको हो, त्यस कारणले नसम्झेलान् भन्न सकिन्छ र। भनेपछि अहिले रासोपाले सरकारमा रहेर जे गर्यो जे गरेन जनताले चुनावमा यसको मूल्याङ्कन गर्छ, गर्छन्, बिर्सिँदैनन्, बिर्सिँदैन। केही समय रासोपा प्रतिपक्षमा रहँदैमा जनताले सत्ता पक्षमा ऊ हुँदाका जे जे 100% बिर्सिँदैन, सबै रेकर्डेड छ। तपाईँहरू जस्तो मिडिया हुँदै हुनुहुन्छ नि, हामी जस्तो विश्लेषक छँदैछौँ भने बेला बेलामा हामी नै कुरा उठाइहाल्छौँ नि। किन भन्दा गर्न नसकेका कुराहरू, गर्न सकेका कुराहरू, राम्रा कुराहरू, नराम्रा कुराहरू त संश्लेषण विश्लेषण हुँदैन र भइहाल्छ। अर्को कुरा चाहिँ हामी कुराकानीको अन्तिमतिर छौँ, जस्तो एमालेमा फेरि विद्यादेवी भण्डारी सक्रिय हुने भन्ने कुरा थियो र कतिपयले एमालेमा मात्रै होइन नेकपा बिउताएर अगाडि बढ्ने यो खेल हो भनेर पनि भन्दै थिए। अहिले त्यो कुरा अलि सामसुम भएको स्थिति छ, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ यसलाई? होइन, यस्तो हुन्छ, विद्यादेवी भण्डारीलाई पनि पार्टीमा आएर सक्रिय हुने इच्छा जाहेर गरिसक्नु भएको छ र नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्तिले पनि विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउँदै उचित हुन्छ भन्ने निर्णयार्थ नै प्रस्तुत गरिसकेको छ। त्यसकारणले अब त्यो सिनेरियो नहोला भन्न सकिँदैन, आउन पनि सक्छ तर नआएको बेटर हुन्छ। किन भन्दा एमालेमा नेकपा बिउता आएर, नेकपा बिउताएर त म भन्न सक्दिनँ, नेकपा बिउताएर आउला भन्न चाहिँ मलाई लाग्दैन, तर एमालेमा चाहिँ उहाँ आउन सक्ने सम्भावना देख्छु। एमालेमा उहाँ आउँदै गर्दा केपी शर्मा ओलीको फेरि जो पद चाहिँ क्या त उहाँ अध्यक्ष नै हुने होला, केपी शर्मा र ओली रहन्जेलसम्म उहाँ सहअध्यक्ष हुने, त्यसपछि केपी शर्मा ओली नरहने सम्भावना नरहने अवस्था आएको खण्डमा उहाँ अध्यक्ष हुने, त्यो भन्दा हुन सक्छ। भनेको सहमतिमा नै विद्यादेवी भण्डारी सहमतिमै आउने सम्भावना देख्छु मैले, त्यो लगायतको सहमतिमा नै मैले सहमतिमै आउन सक्ने सम्भावना। त्यसरी उहाँ राजनीतिमा फर्किँदा नि एमालेलाई फाइदा के? एमालेलाई फाइदा होइन, यो सिस्टमलाई घाटा पर्छ। अनि सिस्टमलाई घाटा पुर्याउने गरी एमाले किन भित्राउँछ? होइन, अब एमालेमा त होला नि, अब विभिन्न कुराहरू होला होइन, अब एमालेमा नेताको खडेरी पर्ने अवस्था निर्माण भएको पनि हुनसक्छ। त्यतिका नेताहरू होइन, त्यतिका नेताहरू हुँदाहुँदै पनि एउटा ज्वलन्त नेता त चाहिन्छ नै होइन, नेताहरू त छन् टाउका मात्रै गर्ने त हुँदैन होइन, अब त्यो परिस्थितिलाई सम्हाल्न सक्ने नेता पनि चाहियो, त्यो परिस्थितिको सम्हाल्न सक्ने नेताको रूपमा उहाँलाई मानेको पनि हुनसक्छ। अहिले मैले भने जस्तो सिस्टममा चाहिँ अलिकति गडबडी आउँछ भनेर, किनभने एकचोटि राष्ट्रपति जस्तो गरिमामय पोस्ट, देशको सबैभन्दा ठुलो गरिमामय पोस्टमा पुगेको मान्छे फेरि चाहिने एउटा सामान्य पार्टीको चाहिने पार्टी अध्यक्ष बन्ने लालसाले चाहिने आउनु भनेको चाहिँ त्यो त्यति औचित्यपूर्ण पनि हुँदैन, किनभने संविधानले पनि त्यो कुरालाई खासै त्यति एप्रिसिएट गर्ला जस्तो मलाई लाग्दैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद, मेरो विचार संश्लेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको मिडिया टिमलाई पनि मेरो हार्दिक आभार। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।